सम्पूर्ण दर्शकबिनमा नमस्ते। म कृष्ण डाङ्गी। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल डीजे भिडियो प्रोडक्सन। तपाईहरुलाई म आज नयाँ प्रस्तुति ल्याएर देखाउँदै छु। यो हाम्रो राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 को ढकेरी गाउँ को पूरा भिडियो तपाईहरुलाई म ड्रोन मार्फत देखाइराखेको छु। यो तपाईहरु हेर्न सक्नुहुन्छ। लामो टिलले छाएको हरियो घर, त्यो चाहिँ हाम्रो ढकेरीको स्वास्थ्य चौकी। अहिले चाहिँ ढकेरी स्वास्थ्य चौकीको नयाँ भवन बन्दैछ। यो चाहिँ हाम्रो गणेश माविको स्कुल अनि यो रहेको चाहिँ अफिस। यो गणेश माविको खेल मैदान, यो चाहिँ हाम्रो बाहिरी पब्लिकले खेल्ने खेल मैदान या हाम्रो ढकेरीकै रङ्गशाला भनेर पनि बुझ्न सकिन्छ। तपाईहरुलाई म यो राप्ती सोनारी गाउँको वार्ड नम्बर 9 को पूरा भिडियो ड्रोन मार्फत देखाएर यो अहिले चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हाम्रो सेन्चुरी स्कुल, यो हाम्रो पूर्व पश्चिम हाइवेको बाटो देखि उता दक्षिणतर्फको गाउँ रहेको छ। तपाईहरुलाई मैले उत्तर भागको पूरा गाउँ देखाउन गइरहेको छु। ढकेरी चोकमै छौँ अहिले हामी। त्यो सानो पहेँल देखिराख्नु भएको छ, त्यो हाम्रो ढकेरी चोकको बजरङ्गबली मन्दिर। उता देखिराख्नु भएको छ त्यो वडा कार्यालय अफिस। गणेश मावि स्कुल त देखि नै सक्नुभयो। गणेश माविको गेट पनि देखिरहेको छ। त्यहाँ नजिकै हामी राजकिराना पसल पनि देख्न सक्छौँ। हामी चाहिँ अहिले नहरको पुलदेखि अगाडि बढ्दैछौँ। ढकेरी चोकबाट उत्तरतर्फ लागिसकेपछि नहरको पुल आउँदछ। नहरको पुलदेखि हामी अगाडि बढ्नेछौँ। नहरको पुलदेखि अगाडि गएर दुई भागमा बाटो बाडिएको छ। एउटा गुरुवा गाउँ जान्छ भने एउटा उद्यान गाउँमा जान्छ। म तपाईहरुलाई उद्यानतिरको भागको गाउँ देखाउँदैछु। यो हाम्रो बीच भागमा पर्दछ। उता गुरुवा गाउँतिर गयो भने हामी छेउतिरको भागमा पुग्छौँ, भनेपछि यतातिर गयो भने हामी बीच बाटोमा पुग्छौँ। त्योभन्दा छेउमा पनि अझै गाउँ रहेको छ। त्यो गाउँ पनि म तपाईहरुलाई देखाउने छु। अहिले चाहिँ तपाईहरु देख्न सक्नुहुनेछ यो उद्यान गाउँको हो यो भाग। यहाँ चाहिँ सम्पूर्ण व्यक्तिहरूले कृषिमा धेरै ध्यान दिनुभएको छ। कृषि धेरै गर्नुभएको छ। यो तपाईहरु सानो त्यहाँ देख्दै हुनुहुन्छ सेतो सेतो घर स्कुल जस्तो, त्यो चाहिँ स्कुल नै हो। सनराइज इङ्ग्लिस मिडियम स्कुल हो। यो चाहिँ यहाँको विद्यार्थीहरू बोर्डिङमा पढ्नेवाला त्यसैमा पढ्ने गर्दछन्। त्यो 5 कक्षासम्म रहेको छ। यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ कृष्ण मन्दिर टोलको एउटा गाउँ रहेको छ। हाम्रो राप्ती सोनारी गाउँपालिकाको वार्ड नम्बर 9 भागमा विभाजन भएको छ। 9 टोलमा यो चाहिँ पुल रहेको छ। पहिला यहाँनिर चाहिँ कुलो थियो रे, अहिले चाहिँ भग्नावशेष भएर खोला नै भएको छ। यो तपाईहरु हेर्न सक्नुहुन्छ पछिपुराको गाउँ हो। त्यहाँ नजिकै छ झिझिरी खोला। झिझिरी खोलादेखि को यतापट्टिको गाउँलाई पछिपुराको गाउँ भन्दछ। म अहिले सेन्टरबाट तपाईहरुलाई देखाउन गइरहेको छु। यो हाम्रो उद्यानको थारू टोल भनेर पनि चिनिने गर्दछ। अहिले तपाईहरु यो देख्दै हुनुहुन्छ नजिकैबाट सनराइज स्कुल। मैले हजुरलाई अघि नै भनिसकेको छु। यो चाहिँ त्यही बाटो नै हो जो उद्यान टोलमा जाने बाटो। अब सानसानो बाटोहरू यहाँबाट फाटिरहेको छ। पानी चार्नको लागि त्यो देखिराख्नु भएको छ। सानो कुलो पनि छ। त्यस्तै कुलो बाटो नै यो अहिले जो देखिराख्नु भएको छ। पहिला चाहिँ त्यस्तै कुलो नै थियो रे, अहिले चाहिँ धप्किएर खोला बाढी आएर चाहिँ अहिले चाहिँ ठुलो बनाइसकेको छ। नयाँबाट सिँचाइ गर्न मिल्छ। धेरै नै ठुलो भइसकेको छ। उताबाट पनि खोला आइराखेको छ, यताबाट पनि खोला आइराखेको छ। त्यसैले यो पुललाई चाहिँ हामीले गेरुवा खोलाको पुल भन्ने गर्दछौँ। त्यहाँ तपाईहरु देखिराख्नु भएको छ त्यो अर्गानिक कटेज रहेको छ। उतातिर देखिराख्नु भएको छ हाम्रो सतीश दाइको चाहिँ कृषि फार्म रहेको छ। उहाँले चाहिँ कृषि गर्नुहुन्छ। त्यहाँ चाहिँ कृषिको लागि एकदमै राम्रो ठाउँ भएकोले हाम्रो ढकेरी चाहिँ कृषिमा धेरै फोकस गरिराखेको छ। तपाईहरुलाई मैले फेरि उताबाट फर्काएर पनि तपाईहरुलाई मैले ढकेरी चोकको भ्यू देखाउन गइरहेको छु। यो चाहिँ अघि नै मैले तपाईहरुलाई भनिसकेँ। यो चाहिँ हाम्रो खेल मैदान रहेको छ। सानसानो रङ्गशाला नै हो यो हाम्रो ढकेरी गाउँको लागि।
त्यो चाहिँ देखिराख्नु भएको छ, त्यो चाहिँ गणेश मावि स्कुल नै हो। हाम्रो मावि स्कुल चाहिँ 12 सम्म रहेको छ। यो चाहिँ पूर्व पश्चिम हाइवे नै हो। अब हामी तपाईहरुलाई यो ढकेरी चौकबाट देखाइसकेपछि तपाईहरुलाई अब यो मेरो गाउँको पुरा दृश्य देखाइराखेको छु। मेरो गाउँको दृश्य पनि एकदमै राम्रो नै रहेको छ। यहाँ बस्नलाई एकदमै राम्रो ठाउँ छ। यो हाम्रो बीच भागबाट देखाउँदाखेरि सम्पूर्ण गाउँहरु, सम्पूर्ण यो गाउँभरि देखिन्छ। हेर्न सक्नुहुन्छ धेरै जस्तो यो गाउँमा चाहिँ हाम्रो टिन टाइलदेखि बनेको घरहरू छ। पक्की घरहरू पनि छ, पक्की घर एकदमै कम नै छ। बाहिरदेखि टिन लगाएर भित्रदेखि थारो बाटोको भन्ने गरिन्छ, त्यस्तो त्यस्तो किसिमको घर छ यहाँ चाहिँ। अहिले तपाईहरु म बीचबाट उडाएर देखाउन गइरहेको छु। त्यो रातो सानो सानो देख्न सक्नुहुनेछ, त्यो बिल्डिङ सरस्वती प्राइमेरी स्कुल रहेको छ। त्यो चाहिँ हाम्रो 5 कक्षासम्म सञ्चालन भइराखेको छ अहिले। मलाई नै खोकी लागिरहेको छ, रुगा लागिरहेको छ, त्यसैले मैले चाहिँ मेरो साउन्डमा अलिकति केही परिवर्तन आउन सक्छ। त्यही पनि मैले हजुरहरुलाई देखाउन कोसिस गरिराखेको छु। यो चाहिँ हाम्रो कृष्ण मन्दिर टोलको पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यो कुलो जो मैले भनिराखेको थिएँ त्यो चाहिँ हाम्रो माथिदेखि नै आइराखेको छ। भत्किएर पहिला यसैबाट सबैले सिँचाइ गर्नुहुन्थ्यो दायाँ बायाँतिर। अहिले चाहिँ धेरै नै गहिरो भएको कारणले गर्दाखेरि उता देख्नुहुन्छ, उता पनि त्यो भत्काइसकेको छ। यो अहिले हाम्रो चाहिँ खैरी टोल भन्ने गर्दछ। खैरी टोलमा चाहिँ त्यो चाहिँ हाम्रो जङ्गल निकुञ्ज एरिया। अघि मैले भनिसकेँ यो देखिने चाहिँ हाम्रो कृष्ण मन्दिर टोल नै हो। उतातिर देख्नुहुनेछ गुरागाउँ टोल। अहिले आइसकेका छौँ हामी यो ढकेरी चोकदेखि माथितिर 2 किलोमिटर माथि गयो भने हामी अहिले जनता मावि स्कुल भेट्ने गर्दछौँ। जनता मावि स्कुल तपाईहरु हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ रातो टिनले छाएको कति राम्रो देख्न सक्नुहुन्छ। फिल्ड पनि एकदमै ठुलो रहेको छ। उता गइसके उता महादेव गाउँ जाने बाटो गइसकेको छ। उतातिर झिझिरी खोला महादेव गाउँ झुलिङपुर तरेर जानु पर्दछ भनेपछि अहिले चाहिँ हामी खानेपानी ट्याङ्कीतिर गइरहेका छौँ। खानेपानी सरसफाइ उपभोक्ता समिति हाम्रो त्यहीँ रहेको छ। हाम्रो खानेपानी घर घरमा हालिएको छ। त्यो हाम्रो अफिस रहेको छ भनेपछि हामीले पानी चाहिँ उतै ट्याङ्कीबाट आउने गर्दछ। हाम्रो चाहिँ 2वटा ट्याङ्की राखेको छ खानेपानीले। एउटा यता छ भनेपछि एउटा उता खैली टोलमा राखेको छ। त्यो हल्का जङ्गलभित्र सानो सानो टिनले छाइएको घरहरू देखिँदैछ। त्यो चाहिँ हाम्रो हात्ती सार पठाउँछ। त्यहाँ हाम्रो चाहिँ हात्तीहरू राखेको छ। निकुञ्ज एरिया भएकोले त्यो चाहिँ जङ्गल देख्न सक्नुहुनेछ। निकुञ्ज एरिया पानामा जङ्गलभन्दा कम नरहेको घनाघोर जङ्गल। घरहरू देख्न सक्नुहुन्छ टिनले छाएको कति राम्रो घरहरू। कृषिजन्य खेती गरिएको यो हाम्रो राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 को यति राम्रो दृश्य हेर्न सक्नुहुनेछ। पुरा ड्रोन भ्यू देखाएर हजुरहरुको सामु मैले चाहिँ यो धेरै मेहनत गरेर ल्याएको भिडियो हो। सबले एकदम मन पराइदिनु होला भने लाइक शेयर र सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्न नभुल्नु होला। यो चाहिँ देख्न सक्नुहुनेछ। यदि हाम्रो यही राप्ती सोनारी गाउँ वार्ड नम्बर 9 बाट हेर्दै हुनुहुन्छ भनेपछि यो खैरी गाउँ हो। खैरी गाउँमा तपाईहरुले आफ्नो घर चिनेर कमेन्टमा नाम छोड्दिन पनि सक्नुहुनेछ। एउटा ट्याङ्की खैरीमा भनेको थिएँ मैले, त्यो चाहिँ एरिया चाहिँ हजुरको ट्याङ्की हो। तपाईहरुलाई मैले सम्पूर्ण हाम्रो ढकेरी गाउँको पुरा भिडियो देखाइसकेको छु। यदि मन पर्छ भनेपछि मेरो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्दिनु होला। धन्यवाद। थ्यांक यू।